नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, म नेपाली शिक्षिका मन्जु भट्टराई विश्वज्योति माध्यमिक विद्यालयबाट आज चाहिँ म हजुरहरूलाई महामारीका रूपमा फैलिएको यस कोरोना भाइरसका कारणबाट हामी आफ्नो घरभित्र बस्न बाध्य भइरहेको यस समयमा पठन पाठनलाई निरन्तरता दिनका लागि अनलाइन कक्षा मार्फत म उपस्थित भइसकेकी छु। आज चाहिँ मैले हजुरहरूलाई कक्षा 3 को सरल नेपाली माला किताबको पाठ 1 सुन्दर हाम्रो नेपाल कविता लयालेर वाचन गर्छु र यसको भावहरू पनि विस्तार गर्नेछु, वाचन गर्नेछु। ध्यानपूर्वक सुनिदिनु होला। सुन्दर हाम्रो नेपाल यो एउटा कविता चाहिँ के गरिएको छ भन्दा आफ्नो देशको सुन्दरता, प्राकृतिक सुन्दरतालाई कवितात्मक रूपमा व्याख्या गरिएको छ। यहाँका हिमाल, पहाड, तराई, सर्वोच्च शिखर सगरमाथा लगायत अन्य शिखरहरू, नदी नाला, धर्म, संस्कृति, बुद्धका उपदेशलाई चाहिँ कवितात्मक रूपमा उल्लेख गरिएको छ। भाइ बहिनीहरू, आज चाहिँ हामीले अब कविता सुरु गर्नेछौँ। कविता सुरु गर्छौँ। हजुरहरूले पनि ध्यानपूर्वक सुनिदिनु होला। चन्द्र सूर्य हाँसेको फरफर रातो झन्डा छ, तराई खण्ड न्यानो छ, उत्तर धेरै ठन्डा छ। झलमल झलमल हिमाल सुन्दर हाम्रो नेपाल। प्रस्तुत पंक्तिमा के भनिएको छ भन्दा हाम्रो देश नेपाल चन्द्र र सूर्य हाँसेको छ। चन्द्रले चाहिँ हाम्रा देशका अग्ला शिखरहरूको प्रतिनिधित्व गरेको छ भने सूर्यले चाहिँ यहाँका तातोपन, तराई खण्डको न्यानोपनलाई सङ्केत गरिएको छ। चन्द्र सूर्य हाँसेको के छ भन्दा फरफर रातो झन्डा छ। तराई खण्ड न्यानो छ भने उत्तर चाहिँ धेरै ठन्डा छ। किन ठन्डा छ भन्दाखेरि उत्तरमा चाहिँ हिउँहरू जमेर हिमालहरू बनेका हुन्छन्, त्यसैले उत्तरखण्ड चाहिँ ठन्डा रहेका हुन्छन् भन्ने कुरा प्रस्तुत कविताबाट, प्रस्तुत पंक्तिबाट हामीले बुझ्न सक्छौँ। अनि अर्को पंक्ति, हिमालले घेरेको जङ्गलले बेरेको, धरती आकाश खुलेको, धानका बाला झुलेको। प्रस्तुत पंक्तिले चाहिँ के भनेको छ भन्दा हाम्रो देश नेपाल हिमालले घेरेको छ। हिमालले घेरेको छ र हिमालको काखमा के रहेको छ? जङ्गल रहेको छ। जङ्गलले बेरेको छ। हिमालले घेरेको छ, हिमालको मुनि चाहिँ जङ्गल अर्थात् काखमा चाहिँ जङ्गल रहेको छ। जङ्गलले बेरेको छ र यसको चाहिँ तल समथर भूमि भएकाले यसलाई चाहिँ के भनिन्छ भन्दा हिमालबाट बगेर आएका नदीहरू चाहिँ पहाड हुँदै पहाडका मलिलो जमिनहरू तराईमा आएर जम्मा हुने भएकाले तराईलाई अन्नका भण्डारका रूपमा लिन्छ। तराईमा चाहिँ के हुन्छ? अन्नका भण्डारका रूपमा लिने भएकाले यहाँ धानका बालाहरू लहलह झुलेका हुन्छन् र खेती उत्पादनहरू पनि बढी हुने गर्दछ। त्यस्तै हाम्रा कोशी कर्णाली, हाम्रा महाकाली, विश्वमा हामी ठुला छौँ, हामी वीर नेपाली। जनक बुद्ध मिलेर धर्मको गाँठो कसेर नेपाली एउटै बनाए, ज्ञानको ज्योति फिजाए। प्रस्तुत पंक्तिले चाहिँ के भनिएको छ भन्दा हाम्रो देश नेपालमा भएका अग्ला शिखरहरूबाट चाहिँ निरन्तर रूपमा, अटुट रूपमा नदी नालाहरू बगेका हुन्छन्। जस्तै कोशी, महाकाली, कर्णाली नदी जस्ता, नारायणी जस्ता ठुला ठुला नदीहरू बगेका हुन्छन्। यी नदीहरू चाहिँ निरन्तर रूपमा बगिरहेका हुन्छन्। यी नदीहरू कस्ता हुन् भन्दा हाम्रै हुन्। हाम्रा धर्म, संस्कृति, यहाँका रीतिरिवाज मान्ने विभिन्न मानिसहरूलाई एउटै सूत्रमा बाँधेर जनक र बुद्धले चाहिँ के गर्नुभएको छ भन्दा आफ्नो ज्ञानको ज्योति फिजाउनु भएको छ। हामीले पढिसक्यौँ, हजुरहरूलाई थाहा छ। बुद्धले चाहिँ बुद्धका मुख्य उपदेशहरू लोभी नहुनु, काटमार नगर्नु, आफूभन्दा सानोलाई माया गर्नु, ठुलोलाई आदर गर्नु अनि अर्काको भलो हुने काम गर्नु भन्ने महत्त्वपूर्ण उपदेश बुद्धले हामीलाई दिनुभएको छ। त्यही बुद्धका उपदेशहरूले चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटै बनाउने, मान्छेलाई चाहिँ एउटै बनाउने काम चाहिँ गरिएको छ। बुद्धका मुख्य उपदेशहरूलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै झलमल झलमल हिमाल सुन्दर हाम्रो नेपाल। प्रस्तुत पंक्तिले चाहिँ के गरिएको छ भन्दा हिमाल, हाम्रो देशका हिमालहरूलाई चाहिँ जोड दिएको छ। दाँतका लहरहरू चाहिँ चम्किएका हाम्रा पूर्वदेखि पश्चिमसम्म फैलिएका हाम्रा हिमालहरूले चाहिँ
हाम्रो देशको झलमल हाम्रो देशको गरिमालाई बढाउने काम गरिएको छ भनेर प्रस्तुत कविताको पङ्क्तिले चाहिँ उल्लेख गरिएको छ, भाव व्यक्त गरिएको छ। अब चाहिँ हामी एकचोटि फेरि कविता लय हालेर वाचन गर्नेछौँ। ध्यानपूर्वक सुन्नुहोस् र सँगसँगै मसँगै कविता वाचन गर्नुहोस्। चन्द्र सूर्य हाँसेको फरफर रातो झन्डा छ, तराई खण्ड न्यानो छ, उत्तर धेरै ठन्डा छ। झलमल झलमल हिमाल सुन्दर हाम्रो नेपाल, हिमालले घेरेको जङ्गलले बेरेको, धानको बाल झुलेको धरती आकाश खुलेको, हाम्रा कोशी कर्णाली हाम्रै महाकाली, विश्वमा हामी ठुला छौँ हामी वीर नेपाली। जनक बुद्ध मिलेर धर्मको गाँठो कसेर, नेपाली एउटै बनाए ज्ञानको ज्योति फिजाए। झलमल झलमल हिमाल सुन्दर हाम्रो नेपाल। ल कविता चाहिँ यति नै छ। हजुरहरूले एकचोटि फेरि लय हालेर वाचन गर्न सक्नुहुनेछ। लय हालेर वाचन गर्नुहोला। प्रस्तुत कवितामा एकचोटि मैले फेरि यसको चाहिँ भाव विस्तार गर्छु। प्रस्तुत कवितामा चाहिँ के गरिएको छ भन्दा नेपालका अग्ला शिखर हिमाल र यहाँको काखमा रहेको पहाड र समथर तराई भूमिको गरिमालाई यहाँको महत्त्वपूर्ण पक्षलाई चाहिँ प्रस्तुत गरिएको छ र सर्वोच्च शिखर नदीनाला अटुट रूपमा बग्ने नदीनाला र जनक र बुद्धले फिजाएका ज्ञानका ज्योतिहरूले चाहिँ के गरे भन्दा नेपालीलाई एउटै धागोमा गाँसेर एउटै बनाउने काम चाहिँ जनक र बुद्धले गर्नुभयो। त्यस्तै बुद्धका मुख्य उपदेश र हाम्रा वीर गोर्खालीहरूले हाम्रो देशका निम्ति गर्नुभएका महत्त्वपूर्ण कार्यहरूलाई पनि प्रस्तुत कवितामा यहाँ उल्लेख गरिएको छ। यस कवितामा चाहिँ अब हामी चाहिँ शब्दार्थतिर अर्थात् शब्दको अर्थतिर जान्छौँ। खण्ड भनेको चाहिँ भाग अर्थात् हाम्रो देश नेपाल चाहिँ 3 खण्ड मिलेर बनेको हुन्छ। एउटा हिमाल पहाड र तराई 3 खण्ड मिलेर बनेको हुन्छ भनेर हामीले भनिसक्यौँ र अब हामीले बुझ्न सक्छौँ खण्ड भनेको चाहिँ भाग हो। र त्यस्तै ठन्डा भनेको चाहिँ के हो त? ठन्डा भनेको पक्कै पनि हामीलाई थाहा हुनुपर्छ। ठन्डा भनेको चाहिँ चिसो हो। हामीले पढिसक्यौँ उत्तर धेरै ठन्डा छ। अर्थात् उत्तर चाहिँ किन ठन्डा छ भन्दाखेरि यहाँ चाहिँ हिमालहरू हुन्छन् र हिउँहरूबाट बनेका हिमालहरू रहेका हुनाले उत्तर चाहिँ धेरै ठन्डा अर्थात् चिसो हुने गर्दछ। झलमल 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 हिमाल भनेर हामीले पढिसक्यौँ। सूर्यको किरण जब हिमालमा पर्छ तब चाहिँ हिमाल उज्यालो देखिन्छ। झलमल झलमल हिमाल भनेर हामीले भनिसक्यौँ। झलमल भनेको चाहिँ उज्यालो, झलमल भनेको चाहिँ उज्यालो, विश्व भनेको चाहिँ संसार, विश्व भनेको संसार र धरती भनेको पृथ्वी। हामी जहाँ बसोबास गर्छौँ त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दा धरती। सुन्दर हाम्रो नेपाल भनेर हामीले पढिसक्यौँ। सुन्दर भनेको चाहिँ राम्रो, सुन्दर भनेको राम्रो। ज्योति भनेको उज्यालो। हामीलाई जब एउटा दियो बलेपछि हामीलाई अन्धकारमा एउटा दियो बालेपछि त्यो दियोले हामीलाई के दिन्छ भन्दा उज्यालो दिन्छ। त्यस्तै गरेर हामीले बुझ्न सक्छौँ ज्योति भनेको उज्यालो हो। गाँठो भनेको एउटै हुने किसिमले कस्नु अर्थात् धागोको डल्लोलाई पनि हामीले गाँठो भनिन्छ। जनक र बुद्धले नेपाललाई चाहिँ एउटै हुने किसिमले कसेर के को चिनारी दिए भन्दा हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भन्ने चिनारी चाहिँ कसले दिनुभयो भन्दा जनक र बुद्धले दिनुभएको छ। गाँठो भनेको एउटै हुने किसिमले कस्नु। ल अब बुझ्नुभयो भन्ने मैले आशा गरेकी छु। खण्ड, ठन्डा, झलमल, विश्व, धरती, सुन्दर, ज्योति, गाँठो यी शब्दार्थहरू पढ्नुहोला र यस प्रस्तुत कविताबाट चाहिँ हामीले केही क्वेसनको एन्सर दिनुपर्ने हुन्छ र मैले कविता वाचन गरिसकेँ। हामीले चाहिँ प्रश्नहरू के बनाउन सक्छौँ भन्दा हाम्रो झन्डामा के हाँसेको हुन्छ? ल भन्नुहोस् त,
मैले के भने रे अघि, हाम्रो झन्डामा के हाँसेको हुन्छ? हाम्रो झन्डामा चन्द्र सूर्य हाँसेको हुन्छ। हामीले पढिसक्यौँ, चन्द्र सूर्य हाँसेको फरफर रातो झन्डा छ, हो कि होइन? अघि भर्खर हामीले कविता पढिसक्यौँ, चन्द्र सूर्य हाँसेको फरफर रातो झन्डा छ। हाम्रो झन्डामा चन्द्र सूर्य हाँसेको हुन्छ। हाम्रो नेपाल किन सुन्दर छ? भन्नुहोस् त, किन सुन्दर छ हाम्रो नेपाल? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लहरे पङ्क्तिमा फैलिएका हिमालहरू छन्, त्यसैले हाम्रो देश नेपाल सुन्दर छ, हो कि होइन? सूर्यको किरण जब हिमालमा पर्छ तब हिमाल चम्कन्छ भनेर हामीले पहिला पनि पढिसकेका छौँ। हाम्रो नेपाल झलमल झलमल हिमाल भएकाले सुन्दर छ। नेपाललाई केले घेरेको र केले बेरेको छ? ल सोच्नुहोस् त, हाम्रो देश नेपाललाई केले घेरेको र केले बेरेको छ? हाम्रो देश नेपाललाई हिमालले घेरेको र जङ्गलले बेरेको छ। विश्वमा हामी किन ठुला छौँ? विश्वमा हामी वीर नेपाली, साहसी नेपाली भएकाले विश्वमा हामी ठुला छौँ। वीर नेपाली भएकाले विश्वमा हामी ठुला छौँ भनेर हामीले कविताबाट पढिसकेका छौँ। जनक र बुद्ध मिलेर के गरे? जनक र बुद्ध मिलेर के गरे? ल सोच्नुहोस् त, के गर्नुभयो रे जनक र बुद्धले? जनक र बुद्ध मिलेर धर्मको गाँठो कसेर नेपाली एउटै बनाए। हामीले पढिसक्यौँ, हामीले अघि भर्खर लयाएर कविता वाचन गरिसक्यौँ। जनक र बुद्ध मिलेर धर्मको गाँठो कसेर नेपाली एउटै बनाए। ज्ञानका ज्योति कसले फिजाए? ल भन्नुहोस् त, माथि नै हामीले पढिसक्यौँ, ज्ञानका ज्योति कसले फिजाए? ज्ञानका ज्योति जनक र बुद्ध मिलेर फिजाए। यी प्रश्नहरू छन्, हजुरहरूले एकचोटि फेरि यी प्रश्नहरू राम्रोसँग पढ्नुहोला, शुद्धसँग र यसको उत्तर लेख्न कोसिस गर्नुहोला। र आजको गृह कार्य चाहिँ हजुरहरूले यी शब्दार्थहरू राम्रोसँग पढ्नु, प्रश्नको उत्तर गर्नुहोस् र तलका शब्द राखी वाक्य बनाउनुहोस्। अर्थात् झन्डा, न्यानो, आकाश, ज्योति, झलमल, यी शब्दहरू राखेर हजुरहरूले आजको चाहिँ गृह कार्य, आजको कक्षाको गृह कार्य गर्न सक्नुहुन्छ। झन्डा मैले भनिसकेँ, झन्डा, न्यानो, झन्डा हजुरहरूले लेखिसक्नुभएको छ। न्यानो भनेको तातो भयो, आकाश, ज्योति, झलमल, यी शब्दहरू राखेर हजुरहरूले चाहिँ वाक्य बनाउन सक्नुहुन्छ, वाक्य बनाउन सक्नुहुनेछ। र एउटा कविता सुन्दर हाम्रो नेपाल कविता चाहिँ लय हालेर वाचन गर्नुहोस्। हजुरको आजको गृह कार्य चाहिँ यिनै हुनेछ। हस् त मेरा प्यारा भाइ बहिनीहरू, सुरक्षित घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्।